युवाहरू नमस्कार। ल हामी चाहिँ यहाँ आज कुराको छन्जुमा हानबक मलमा आएको छौँ है। ल हेलो, कोही त्यस्तो सिङ्गल हुनुहुन्छ भने चाहिँ म पनि सिङ्गलै छु है। विश्व हेन्डसम हाम्रो साथीहरू हुनुहुन्छ यता। त्यस्तै लाग्छ। राम्रो राम्रो मान्छेले मात्रै मलाई एड गर्नु होला, नराम्रो त आई डोन्ट लाइक द्याट। हानबक मल यो कोरियाको विशेष गरी चाहिँ के को परम्परागत लुगाहरू लाउने परम्परागत होइन भन्नु न, म चाहिँ हो कि यस्तो छ अहिले। ल उहाँले भरे यो अपलोड गर्नुहुन्छ। उहाँसँग जो एड हुनुहुन्छ होइन, उहाँ त घरमा दुईजना छन्, हुँदैन, गाह्रो पर्छ। भाउजूले मार्नुहुन्छ होइन, सिङ्गलमा मात्रै हो। मलाई चाहिँ बेलुका यसो एड गर्दा हुन्छ, उहाँले बताउनु भइहाल्छ है। ओके, यस्तो छ गरिहाल्छु म। एकदम राम्रो छ। यता तल फेरि पानीको कुलो कस्तो सफा बगिरहेछ भने मेरो मन जस्तै सफा छ नि, मेरो मन जति सबै छ यो कुलाको पानी पनि। यस्तो छ अहिले।